नमस्कार श्रोता, कार्यक्रम जनमञ्चमा तपाईँलाई स्वागत छ। कार्यक्रम जनमञ्चको नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता शिव गौतम तपाईँ माझ उपस्थित भइसकेको छु। कार्यक्रम जनमञ्च तपाईँ सिनर्जी एफएम 91.6 MHz हरेक मङ्गलबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको पुनः प्रसारण सोही दिन 5:00 बजे पनि सुन्न सकिन्छ। त्यसका अलावा तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानललाई सब्स्क्राइब गरेर पनि आफूले चाहेका बेला सिनर्जी एफएम का भिडियो सामग्रीहरू हेर्न सक्नुहुन्छ। जनताको घर दैलोको सरकार भनिएको स्थानीय सरकारले जनताको अपेक्षा अनुरूप काम गरिरहेका छन् कि छैनन्, यसै विषयमा हामी कार्यक्रम जनमञ्चमा कुराकानी गर्ने गर्दछौँ। कार्यक्रम जनमञ्चमा आज हामीसँग भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष नरेन्द्र कन्दङ्बा हुनुहुन्छ। आउनुहोस् अबको पालोमा अतिथिसँगको कुराकानी। वडा अध्यक्षज्यू, सिनर्जी एफएमको कार्यक्रम जनमञ्चमा तपाईँलाई स्वागत छ। धन्यवाद पत्रकारज्यू। विकास भन्ने बित्तिकै के कुरा तपाईँको सोचमा आउँछ? पहिलो हामी निर्वाचित भएर आइसक्दाखेरि चाहिँ विशेष गरेर हामीलाई लागेको कुरा, जनप्रतिनिधिले अलिकति लागेको कुरा र यहाँ जनमानसमा र नागरिकको मन मस्तिष्कमा रहेको कुरा चाहिँ बाटोघाटो नै सबैभन्दा मुख्य पूर्वाधार विकासकै कुराहरू उठेको थियो। हामी निर्वाचित भइसकेपछि त्यही कामलाई विशेष गरेर अगाडि बढाउन र त्यो काम चाहिँ तीव्र रूपमा नै बाटाघाटाहरू बनेका छन्। स्वास्थ्य शिक्षादेखि लिएर बाल बालिका महिला यी सफ्टवेयरका प्रोग्रामहरू पनि हामीले वर्षेनी चलाएर आएका छौँ र विशेष गरेर त्यतिखेर पूर्वाधार विकासकै कुराहरू हामीले जोड गरेका छौँ सुरुदेखि। यो आर्थिक वर्षको विवरणहरू हेर्दा पनि विशेष गरी सडक निर्माण र बिजुली बत्तीको पोलको व्यवस्थापनमै बढी रकम विनियोजन भएको देखिन्छ। यस मानेमा चाहिँ वडाका अन्य क्षेत्रहरूमा पर्याप्त विकास भइसकेको हो कि त्यतातर्फ चाहिँ जनताको अपेक्षा नरहेको हो, तपाईँले कसरी बुझ्नु भएको छ त्यसलाई? अब त्यो पनि होइन, पहिलो हामी निर्वाचित भएर आउँदाखेरि यहाँ स्थिति के थियो भन्दाखेरि चाहिँ यो बत्ती खानेपानीका कुराहरूमा चाहिँ विशेष गरेर महानगरपालिकाको तर्फबाट सबै आएर बनाउने र रकम पनि सेन्सर हुने भन्ने खालको कुरा आयो। पछि यहाँ अलिकति कर्मचारीहरूको तर्फबाट मात्रै चल्ने अवस्था भएन, नभइसकेपछि आम वडाभित्र रहेका नागरिकहरूको गुनासा चाहिँ असाध्यै, यो बिजुली बत्तीमा चाहिँ असाध्यै ठुलो गुनासो थियो। त्यो गुनासोले अन्त्य गर्नको निम्ति पनि हामीले पहिलो प्राथमिकता, जसरी बाटोघाटोलाई हामीले पहिलो प्राथमिकता दियौँ, त्यसैको साथसाथमा यो पनि एउटा पूर्वाधार विकासभित्र पर्ने चिज हो भन्ने हामीले महसुस गरेर बिजुली बत्तीमा पनि हामीले पैसा बजेटिङ गरिदियौँ र त्यसको लागि पोलहरूमा पनि बजेटिङ गरिदियौँ र पछि गएर त्यो नगरपालिकाबाट जसरी बनाउने बत्ती बिग्रिँदाखेरि बनाउने जुन कर्मचारी आउनु नसक्दाखेरिको प्रश्न उठ्यो, फेरि त्यो उठिसक्दाखेरि हामीले त्यही पैसाबाट अब हामीले यसलाई चाहिँ अलिकति विकेन्द्रीकरण गरेर लानुपर्छ, केन्द्रीय सेन्ट्रलाइज हिसाबले जानु हुँदैन, हामीले त्यो रहेको पैसाहरू हरेक टोटलमा चाहिँ बिजुली पोलको हिसाबमा हामीले हरेक टोलमा पठाइदिएका छौँ, त्यही अनुसार उहाँहरूले अहिले व्यवस्थापन गरेर सधैँ बत्ती बल्ने गरेको छ। भएका बाटाहरूमा 80-90% बाटाहरू पिच भइसकेका छन्, अब मैले कालो पत्रै भइसकेका छन् र अहिले अब बाँकी हुन चाहिँ अब छोटा 100 मिटरका, 75 मिटरका, 50 मिटरका मात्रै बाटाहरू मात्रै पिच हुन बाँकी छ, नत्र लगभग लगभग सिद्धिएका छन्। महेन्द्र राजमार्गको गोन्द्र्याङदेखि पुलचोकसम्मको सडक खण्डको विस्तारको कार्य अघि बढिरहेको छ। त्यही सडकको विस्तारको क्रममा र भित्री सडकहरूको पनि विस्तारका क्रममा कसैले सरकारी जग्गा हडपेकी जस्तो अवस्था पनि पक्कै थिए होलान्, त्यो अनुसारले काम गर्न चाहिँ कतिको चुनौतीपूर्ण रहेछ? पुलचोकदेखि गन्द्रेङसम्मको जुन एउटा चाहिँ 6 लेनको बाटो चाहिँ राष्ट्रिय आयोजनाबाट चाहिँ यहाँ अगाडि सरेको छ, यो काम धेरै पनि अगाडि बढिसकेको छ। यो बढ्ने क्रममा असाध्यै पेचिलो कुराहरू धेरै आए र म लगभग लगभग सडकका डीदेखि लिएर सडकका सबै इन्जिनियरहरूसँग चाहिँ दिनरातै म त्यहाँ रहेँ। विशेष गरेर किन भन्दाखेरि चाहिँ तपाईँको त्यो
असाध्य माथि हाइट चाहिँ पर्खाल उठाएको र यहाँको जुन बग्ने पानीको ठाउँ कोरोडोरो चाहिँ थुनिएको, यी कुराले गर्दाखेरि असाध्य धेरै लाएर अहिले कमसेकम त्यो उहाँहरूले पनि असाध्य सकारात्मक सोच बनाएर उहाँहरूले चाहिँ के भन्दाखेरि जुन जुन बाटोहरू छेडिएर गएका छन् त्यो ठाउँमा हामीले पनि सतह ढल बनाएर उहाँहरूकै त्यो बिचको बाटोबाट चाहिँ सतह ढलबाट पानी लगाउने भनेर एउटा टुङ्गो लगाएका छौँ। र जग्गाहरूको कुरामा चाहिँ के रह्यो भन्दाखेरि अहिले पहिला 25-25-50 मिटरको कन्सेप्ट थियो नेपाल सरकारले अगाडि सारेको, अहिले पछि आएर फेरि नेपाल सरकारले नै 62 मिटरको एउटा कन्सेप्ट सारेको छ। त्यसमा चाहिँ अहिले हामीले चाहिँ जुन 6 लेनको बाटोले चाहिँ अहिले 50-50 मिटरको पुरै जग्गा लिएर चाहिँ घर परे पनि त्यो घर सबै सहज ढङ्गले सबै साथीहरूले खोलिदिएर त्यो बाटो क्लियर गर्ने कोसिस गर्नुभयो। त्यसमा चाहिँ म विशेष गरेर ओरानमा 12 बस्ने यो हाइवेसँग जोडेका सम्पूर्ण मैले नागरिक मतदाता साथीहरूलाई मैले धन्यवाद पनि भन्न चाहन्छु। असाध्य विकास निर्माणको कुरामा असाध्य सकारात्मक भूमिका निर्वाह गरेर उहाँहरूले सघाउनु भएको छ र यसमा धन्यवादको पात्र बन्नुहुन्छ उहाँहरू। र त्यही अनुसार हामीले जसरी चाहिँ जनताले हामीले एप्रोच गरेर सडक र चाहिँ सहरी विकासतिर र यो बाटोको बारेमा हामी डेलिगेसन गयौँ र सडकका साथीले असाध्य सकारात्मक गरेर त्यो काम अगाडि बढाउनु भएको छ र तपाईँले सोचेअनुसारै हामी बनाउँछौँ, त्योभन्दा बाहिर जानु सक्दैनौँ भनेर उहाँहरूले चाहिँ लाएर गर्नुभएको छ। त्यसमा उहाँहरूलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। जुन गन्द्रेङदेखि पुल्चोक सडकको सम्बन्धमा लगभग झन्नै 4 भागमा 1/3 त झन्नै 12 मात्रै पर्छ, त्यसले गर्दा यो समस्या चाहिँ अब समाधान गएको छ। र अब 6 मिटर बाटो जुन सेटब्याकको कुरा, बाटोको सेटब्याकको कुरा छ, त्यो चाहिँ अहिले जुन पब्लिकहरूको जग्गामा परेको छ त्यो बिस्तारै नेपाल सरकारले केही न केही एउटा नीति ल्याएर त्यसलाई पनि पार लगाउन भन्ने सोचमा हामी बसेका छौँ। केरुङ्गाको घोलको नहरको व्यवस्थापन छ, त्यसमा पनि कामहरू भइरहेका छन्। पछिल्लो बर्खामा त एक प्रकारले डुबानै भयो, अब पनि मनसुन सुरु हुने क्रममै छ। पोहोरको कुरा यो पटक नदोहोरियोस्, त्यस्तो जोखिममा नागरिकहरू नपरुन् भन्नेमा चाहिँ यो पटक के कस्तो योजनाहरू बनाएर अघि बढ्दै हुनुहुन्छ? पहिलो वर्ष असाध्य बाढी लाग्यो, असाध्य चुनौतीको विषय बन्यो, गत वर्ष त्यस्तै बन्यो र अहिले आएर अब सोच चाहिँ के भन्छ चाहिँ नेपाल सरकार र प्रदेश सरकारले नै के सोचेका छन्, यसले अब यसरी हुँदैन, यसलाई असाध्य यो केरुङ्गालाई व्यवस्थित घोललाई व्यवस्थित गरेन भनेदेखि अब भरतपुरको बसोबास पनि राम्रो हुँदैन र नागरिक पनि सुरक्षा हुँदैन भनेर जुन खालको अहिले प्रोजेक्ट चाहिँ अगाडि सार्छ, 1 अरब कतिको प्रोजेक्ट सरेको छ, त्यो प्रोजेक्ट चाहिँ लगभग डिपिआर बनिसकेको छ, अब रकम सेन्सर हुन बाँकी छ। यो सेन्सर भइसकेपछि हामीले यो जुन चाहिँ बाहिरबाट ड्रेनेजबाट पानी गएकोलाई छुट्टै ह्यान्डपाइपबाट लाने र पूर्व पश्चिमबाट जुन बगेको पानीले छुट्टै गर्ने भनेर एउटा चाहिँ डिपिआर बनिसकेको छ। यो पनि महानगरपालिकाको असाध्य पहल कदिमामा अगाडि सरेको छ। यसमा विशेष गरेर ध्यान दिनुहुने अब हाम्रो मेयर साहबले मैले यही तपाईँको सिनर्जी एफएमबाट पनि म धन्यवाद पनि दिन चाहन्छु, विकास निर्माणमा पहल कदमी बेगर हुँदैन भन्ने कुरा राख्न चाहे र बिस्तारै त्योभन्दा अगाडि 2 वर्ष अगाडि हामीले ल्याउँदा 1.5 करोडको एउटा चाहिँ मेसवालको पनि तयार गर्नु, तर गत वर्ष आउनु सकेन, नसकेपछि अहिले त्यो खालको प्रोजेक्टहरू चाहिँ 26 किलोमिटरको यो जुन केरुङ्गा घोल छ यसले व्यवस्थित गर्ने भनेर सबै महानगरपालिका सिङ्गो लागेको छ। यो अहिले तत्काल नहुन सक्ला, तर डिपिआर बनिसकेको छ, अब पैसा लाउने भनेर पनि सरकार लगभग तयारी भइसकेको छ। वडा नम्बर 12 र 9 पर्ने गरी हाम्रो बटलर्स नेपाल तराईको फ्याक्ट्री पनि छ, त्यो आसपासका जनता र फ्याक्ट्री बिच विभिन्न समयमा फ्याक्ट्रीको कारणले जनताको जीवनमा मर्का पर्न गयो भनेर एक प्रकारको द्वन्द्व पनि सिर्जना हुने गरेको छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न कतिको चुनौती पाउनुभयो तपाईँ? मसँग चाहिँ अहिले 500-600 बङ्गुर बस्ने एउटा फर्म छ, तर त्यसले जहिले पनि मैले व्यवस्थित गर्न भनेर मैले 1-2 मान्छे बढिराखेको हुन्छु, त्यसले गर्दाखेरि यो बहुराष्ट्र कम्पनीले पनि त्यो सोच बनाउनुपर्छ। यदि त्यो सोच बनेर सधैँ सामाजिक रूपमा द्वन्द सिर्जना भएर कुनै पनि फ्याक्ट्री उद्योगहरू चल्न सक्दैन, तर अब फ्याक्ट्रीहरू यहाँ छ भनेर फ्याक्ट्रीलाई मागेर खाने वातावरण पनि बनाउनु हुँदैन पब्लिकले पनि जहिले पनि। अब हामी मिहिनेत दिनुपर्छ र इमान्दारी हुनुपर्छ र सबै क्रिएटिभ भावनाले सृजनात्मक हुनुपर्छ भनेर सोचेर जानुपर्छ र त्यो कुरामा असाध्यै त्यो बहुराष्ट्र कम्पनीहरूलाई पनि सहज ढङ्ग कुराहरू प्रस्तुत गरेर त्यहाँ व्यवस्थापन गर्नेमा लाग्नुपर्छ र यो चुनौतीको विषय चाहिँ हो, तर विश्वमा चुनौती भए पनि यो चिजहरू चलेको छ, तर कसरी चलेको छ
छ भन्दाखेरि आन्तरिक व्यवस्थापन गरेर चलेको छ, त्यसरी नै अब यो हाम्रो चाहिँ जो चाहिँ कोकोला फ्याक्ट्री बियर फ्याक्ट्रीहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र सधैँ मैले चाहिँ फेरि मैले यसो भनिरहँदा तपाईँलाई थाहा छ कि असाध्यै धेरै उद्योगहरूलाई चाहिँ उनले चाहिँ प्रमोटर गर्छ, सुरक्षा सुरक्षित उनीहरूको मात्रै कुराहरू छ, हाम्रो पब्लिकको कुरा गर्दैन भन्ने कुरा पनि मलाई गर्नुहुन्छ। तर म के क्यालकुलेसन गर्छु भन्दाखेरि आज एउटा मानिसले अरबौँ रुपियाँ चाहिँ ब्याङ्कमा राखेको छ, तर एकजना मान्छेले चाहिँ एउटा रोजगारीको सिर्जना गर्दैन, यो फ्याक्ट्रीहरूले लगभग चाहिँ हजारौँ मान्छेलाई रोजगारी सिर्जना गर्दैछ। आज हजारौँ रोजगारी सिर्जना गर्ने फ्याक्ट्री नेपाल सरकारले आफैले सकिराखेको छैन। त्यसले गर्दाखेरि नेपाल सरकारले पनि एकदमै सोचेर, नेपाल सरकारले सपोर्ट गरेर, आफै बहुराष्ट्र कम्पनीले पनि सोचेर आन्तरिक रूपमा व्यवस्थापन गरेर यो फ्याक्ट्रीहरू सञ्चालन गर्नुपर्छ, जानुपर्छ, र यहाँका नागरिकलाई सुख सुविधा पनि दिनुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। विशेष गरेर दुईवटा महत्त्वपूर्ण कुरा पनि कोट्याइदिनु भयो, एउटा रोजगारी सृजना, त्यसै गरी तपाईँ आफैले पनि बङ्गुर पालन गरेर एक प्रकारले स्वरोजगार भएको त्यो पनि खुलासा गराइदिनु भयो। समग्रमा वडामा चाहिँ रोजगारी सृजनाको अवस्था चाहिँ कस्तो छ? यस्तो खालको एउटा वर्ग छ, त्यो वर्ग चाहिँ यता व्हाइट कलरको मात्रै ऊ काम चाहन्छ, जहिले पनि ब्ल्याक कलरको ऊ काम रोजगारी खोज्छ, तर अलिकति ब्ल्याक टाइपको हो भने ऊ गर्नै चाहँदैन। तर यो कन्सेप्टमा पनि परिवर्तन हुनुपर्छ। अब राष्ट्रलाई राज्यलाई साँच्चै माथि उठाउने भनेदेखि चाहिँ अब हामी त्यसो गर्नु हुँदैन, जुन खालको रोजगारी सिर्जना हुन्छ त्यो रोजगारीमा इन्भल्भ हुनुपर्छ, क्षमता योग्यता अनुसारको काम गर्दै जानुपर्छ र लाग्दै जानुपर्छ मैले भन्ने कुरा गरेँ। यहाँ विशेष गरेर अब वडा नम्बरभित्र त रोजगारी त के हुने र केही पनि छैन। अब मैले सोचेको एउटै मात्रै, अब तपाईँलाई अलिकति जोड्न चाहेँ, अलि यो तपाईँको रामबिल समुदायमा कोरोटोरोमा मैले चाहिँ हाम्रो जनप्रतिनिधि सबै साथीहरू लागेर चाहिँ वडाका सम्पूर्ण साथीभाइहरू लागेर चाहिँ हामी चाहिँ 9 बिघा चाहिँ हामीले कम्पाउन्ड गरेछौँ पाकको निम्ति चाहिँ। अहिले जसरी अम्रेला इस्टेट चल्छ त्यसको 4 गुणा बढी चलाउने भनेर हामीले सोचेर 9 बिघा अहिले 2 करोड खर्च भइसकेको छ। अहिले हामीले त्यो ठाउँमा 1 करोड रुपियाँको ठ्याक्कै एउटा गैँडा आकारको घर बनाउँदैछौँ। अब त्यो घर मात्रै हामीले बनाइसक्यौँ भनेदेखि यहाँ धेरै साथीहरूले के भन्नुहुन्छ भने त्यहाँ इन्जिनियर साथीहरूले साँच्चै ओडादेखि यो तपाईँ साँच्चै बनाउनु र यो अब जुटाएर गर्नु बित्तिकै तपाईँको 1 वर्षमा यो गैँडा आकारको घरको पैसा आउँछ, महानगरपालिकाको सम्पत्ति हुन्छ भनेर चाहिँ उहाँले धेरै भन्नुभएको छ। त्यो काममा अब अहिले 80 लाख रुपियाँ हामीसँग पैसा पनि छ, तर त्यहाँ प्रोजेक्टहरू क्लियर हुनु अल्मलिएर होइन, एकदम अल्मलिएर काम अगाडि सरेको छैन। अघि राति मलाई वास्तवमा यो चिजले रातभरि निन्द्रा पनि लागेको थिएन, त्यति पिर परेको छ। यो गऱ्यौँ भनेदेखि लगभग 50 जना हाम्रो मान्छे त्यहाँ रोजगारी सिर्जना हुँदैछ, र त्यो साइडको बाटाहरू हामीले लगभग सबै कुरा चाहिँ 9-10 मिटरको बनाइसकेका छौँ। अहिले त्यो सेरोफेरोमा असाध्यै राम्रो बनिएको छ भन्ने खालको तर्क वितर्क आएको छ होइन, अब बनिसकेको छैन। म आफू नेगोसिएसन लिने मान्छेले मैले गरेँ भन्नु भएन होइन, सबैको सहयोग एकदम सद्भावले मात्रै कामहरू अगाडि बढ्छ। अनि यो सबै सन्तुलन, राजनीतिक सन्तुलन पनि वार्डमा राख्नुपर्छ, सबै कुरा भएर गएको छ। सत ढलहरू धेरै बनिसकेको छ, मेयर साहबले हिजो अस्ति मात्रै बोल्नुभएको छ, अब यो गन्द्रेङको जुन राइनो पार्क महानगरपालिकाले जिम्मा लिन्छ, यसको जिम्मा अब म मेयरले म लिन्छु, पैसा कति लाग्छ म खर्च गर्छु भनेर बोल्नुभएको छ, अब त्यति समस्या होला जस्तो लाग्दैन। माननीयजीहरूले पनि बोल्नुभएको छ, खुसी लागेछ, राइनो ताल छ, 5 बिघामा ताल फैलिएको छ, छायामा छ। अहिले साह्रै पीडा भएर मैले के भने महानगरपालिकासँग सल्लाह गरेर अहिले लगभग 1 करोडको प्रोजेक्ट र ड्याम बाँध्दैछ, त्यो ड्याम बाँधिसके त्यहाँ त्यहाँ चाहिँ हामीले चाहिँ अब फिसिङ पोइन्टहरू राखिदिने भनेको छौँ। टिकट सिस्टम 200-300 लिएर चाहिँ यहाँ फिसिङ गरेर बस्ने, पैसा लिने र महानगरको सम्पत्ति बनाउने भनेर लागेका छौँ हामी, र त्यहाँ 4-5 वटा डुङ्गाहरू चलिरहेछ। रामबिल सामुदायिकले असाध्यै ध्यान दिएर साथीहरू पनि लाग्नु भएको छ, त्यहाँ सामुदायिक वनका साथीहरू पनि, त्यसले गर्दा खेरि अब त्यहाँ रामबिल सामुदायिक वनका अध्यक्ष लगायत सबै पदाधिकारी र सबै सदस्य साथीहरूले पनि त्यसमा पनि म धन्यवाद पनि दिन चाहन्छु। मैले उडाको बजेटमा 7 लाख रुपियाँ मात्रै छुट्याएको थिएँ, त्यहाँ पार्क स्थापना गर्नुपर्छ यो ठाउँमा भनेर त्यहाँ नर्सरी गरेका थिएँ, नर्सरी हटाउनु लाएँ, अनि 7 लाख रुपियाँले काम सुरु गरेको चिज हो त्यो। यो संसार यस्तो चिज रहेछ कि रुख मात्रै राम्रो बनायो भने पनि पैसा आउने चिज रहेछ भने मलाई चाहिँ यो 15 देश बाहिर देश घुम्दाखेरि मेरो धारणा चाहिँ त्यसरी बन्यो। त्यो कारणले गर्दाखेरि अब के सामुदायिक वन के सालकै रुखले मात्रै पैसा हुने हो त, सिसौकै रुखले मात्रै पैसा हुने त अब होइन। सबै कुराहरू सोचेर जानेर टुरिज्म एरिया बनाउँदै लग्यो भनेदेखि मान्छेको सालको रुख हेर्ने तर त्यहाँ घुमेर हजारौँ रुपियाँ चाहिँ यहाँ के अरे खर्च गर्ने ठाउँ बनाइदिनुपर्ने रहेछ मान्छेलाई। आन्तरिक पर्यटकले पनि 1000-2000 रुपियाँ खर्च गर्नु कति गाह्रै नमान्ने,
त्यो खालको हामी कोरिडोर बनाउँदैछौँ अहिले। आज त्यो राइनो ताला राइनो पार्क जोडेर अब त्यहाँ साइकल ट्र्याकको पनि हामी बनाइदिएछौँ। एउटा साइकल मात्रै ठ्याक्कै फिट गरेर राख्यो भने त फोटो खिच्ने मात्रै राख्यो भने मान्छेले चाहिँ 200 रुपियाँ तिर्दो रहेछ अब यहाँ त भन्यो। तर त्यो कन्सेप्ट चाहिँ अगाडि सार्नु पर्यो र पारदर्शिता हुनु पर्यो। के गुनासोहरू आउने गरेको छ भने घरको फोहोर लिएर बाहिर निस्किने अनि अरू कसैको घर अगाडि लगाएर अथवा चौरमा लगाएर फालिदिने भन्ने समस्या पनि एकदम सुनिएको छ। अरू वडामा पनि यो वडामा पनि एउटा प्रमुख समस्या बनेको छ। त्यस सम्बन्धमा चाहिँ वडाले के कस्तो कारवाही अगाडि बढाउन सक्छ, के सोच्नुपर्छ भन्दाखेरि हामीले हाम्रो घरको व्यवस्थापन जसरी ध्यान दिएर गरेछौँ यो बाहिरी बाटोको व्यवस्थापन पनि हाम्रो जिम्मेवारीमा छ भनेर सबै बाटाघाटामा बस्ने सबै नागरिक र वडावासीहरूले सोचिदिनुपर्छ। म यो चिज चाहिँ आजको यो मिडियाबाट आह्वान पनि गर्न चाहन्छु र यसमा वडा अध्यक्षले के सहयोग गर्नुपर्छ म तत्पर पनि छु, तत्पर पनि हुन तयार छु र हाम्रो जनप्रतिनिधि साथीहरू सबैलाई म त्यहाँ इन्भल्भ गराउन पनि चाहन्छु। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि गाडी समयमा आएन, फोहोर उठाउने समयमा आएन, यदा कदा फाल्ने पनि गर्छन्। तर एकछिनको के अरे सहज मात्रै सोचेर हुँदैन, हामीले तोकेको नमसित्र सबै लायो भनेदेखि सबै कुरा हुन्छ। अब हामी ठुलो सहर बनाउँदैछौँ, स्मार्ट सिटीको कन्सेप्ट अगाडि सरिराखेको छ, तर फोहोर व्यवस्थापन गरेन स्मार्ट सिटी हुनसक्छ त? सक्दैन, सम्भव छैन। अनि प्लास्टिकको पोकोमा हामी चाहिँ हातमा बोकेर चाहिँ फोहोर मैला चाहिँ यत्रो चाहिँ करोडौँ रुपियाँ खर्च गरेको पिच बाटोमा फाल्दाखेरि स्मार्ट सिटी त बन्छ त? बन्दैन। त्यसले गर्दाखेरि चाहिँ साँच्चै हो भनेदेखि दण्ड जरिमानाको व्यवस्था पनि हुन्छ, शासन पद्धति कडा पनि हुनुपर्छ र पहिलो कुरामा उहाँलाई चाहिँ भावनादेखि जोगाउन पनि पर्छ। भावना जोगाउनको निम्ति चाहिँ हामी सबैभन्दा अवेरनेसको प्रोग्रामहरू गर्नुपर्छ र त्यसो गऱ्यो भनेदेखि यसले व्यवस्थापन गर्न सकिन्छ, नसकिने कुरा केही पनि छैन। पछिल्लो समयमा त सामुदायिक विद्यालयको गुणस्तर पनि सुध्रदै गएको अवस्था छ, तैपनि मानिसहरूमा के छाप छ भने सामुदायिक विद्यालयमा गएर आफ्ना सन्तानलाई छोराछोरीलाई पढाउनुभन्दा संस्थागत विद्यालय चाहिँ राम्रो हुन्छन् भन्ने अझै पनि त्यो मानसपटलमा त्यस्तो प्रकारको सोच रहेको छ। त्यस्तो सोचलाई सुधार्नको लागि अनि हाम्रा सामुदायिक विद्यालयहरूलाई थप सबल बनाउँदै लानको लागि के गर्न पर्छ होला तपाईँको विचारमा? सामुदायिक स्कुलमा नेपाली भाषा पढ्दाखेरि नेपालीमा पनि अब्बल हुन नसकेर गाह्रो भएको चिज छ कि यो अङ्ग्रेजीमा पढाइ छोडिदिनु, अब्बल त के अब्बल र अङ्ग्रेजीमा पनि, तर नेपाली पढाइ भएको मिडियम स्कुलहरू छ नि त त्यहाँ अब्बल भएर नेपालीमा अब्बल भएर विद्यार्थी सिक्यो भने किन अङ्ग्रेजी चाहियो र तर त्यहाँ अब्बल हुन सकिरहेको छ? यो कसो कमजोरी त्यो भन्दाखेरि सरकारको कमजोरी, लोकल सरकारको कमजोरी, म वडाध्यक्षको कमजोरी, यी धेरै कुराहरू जोडिएका छन् कि यो अरूलाई मात्रै दोष दिएको हुँदैन। अङ्ग्रेजी मिडियम मात्रै पढेर संसारमा को के भाषा त, चाइनिजहरूले आफ्नो भाषा पढ्छन् चाइना संसार चलाएको छ त, चलन रसियनहरूले आफ्नो भाषा पढेर संसार चलाएको छन् त, छैनन् र? त्यसले गर्दाखेरि भाषाले त्यति फरक पर्ने जस्तो लाग्दैन, तर जुन भाषा जुन संस्थामा पढाइन्छ कि त्यो चिज चाहिँ अब्बल भएर निस्किनुपर्छ। र नेपाली पढाइ मिडियम भएको स्कुलहरूले सबैभन्दा राम्रो बनाएर हामीले निकाल्यौँ भनेदेखि अङ्ग्रेजी चाहिँदैन, मेरो मान्यता चाहिँ त्यस्तो छ। अब नेपाली स्कुलमा राम्रै पढाइ, सामुदायिक स्कुलमा राम्रै पढाइ नभएपछि त विकल्प खोज्छ नि त, प्राइभेटमा त यता ठ्याङ्की ठ्याङ लाएर हुन्छ कि उता च्यापेर हुन्छ कि समातेर हुन्छ कि के गरेर हुन्छ, कोरेर हुन्छ कि कोराएर हुन्छ कि पास गराउँछ। अब सामुदायिक स्कुलमा त्यो देखिँदैन कि, तर त्यसको खालको ट्रेन्डको विकास अब हामी गर्नुपर्छ र त्यति नै हामी लगनशील हुनुपर्छ। अब शिक्षक साथीहरूले नै के सोच्नुपर्छ, सरकारले पनि के सोच्नुपर्छ भने, लोकल सरकारले पनि के सोच्नुपर्छ भनेदेखि, अब यो नेपालको विकासको मेरुदण्ड शिक्षा हो, शिक्षाले माथि उठायो भने यो देशको विकास हुन्छ। त्यसको निम्ति चाहिँ शिक्षक साथीहरू र अथवा कुनै पनि सामुदायिक विद्यालयहरूका साथीहरू र शिक्षक साथीहरूलाई चाहिँ शिक्षक शिक्षिकाले चाहिँ के व्यवस्था सुविधा गरिदिनु पर्छ, सुविधा गरिदिए पनि शैक्षिक संस्थाहरू माथि उठाएर चाहिँ लानुपर्छ र यसैले देशको विकास हुन्छ भनेर सरकारले पनि सोचेर त्यो योजना ल्याउनु पर्छ। तब मात्रै हुन्छ कि अब राजनीतिक कलरको गरेर मात्रै हुँदैन, कामकाजी को छ, साँच्चै आफ्नो विषयमा अब्बल राख्ने को छ भनेर हामीले खोजी गर्न पनि दिन आएको छ। र त्यसैले गर्दाखेरि म आजभोलि के भन्न चाहन्छु भने, म एउटा राजनीति ठाउँबाटै आएको मान्छे, अब भाषण गर्ने सिकाउने होइन, काम गर्ने सिकाउने र रोजगारी सिर्जना गर्ने सिकाउने। रोजगारी सिर्जना गर्यो भने के हुन्छ, उसको परिवार पाल्छ, उसले अर्को सिर्जना गर्छ। हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ, अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई सिनर्जी एफएमबाट असाध्यै खोजी गरेर फोन गर्नुभयो, धेरै पटक समय पनि मैले दिएँ तर आउन सकिनँ।
अब धेरै कुराले गर्दाखेरि आज असाध्यै यो जुन वडा अफिसमै आएर जुन वडाको बारेमा र समसामयिक विषयमा तपाईँले जुन अन्तर्वार्ता एउटा लिएर चाहिँ असाध्य सहयोग गर्नुभएको छ, यो सधैँ नै यस्तो खालको वातावरण रहोस् भन्ने म कामना पनि चाहन्छु र तपाईँलाई धन्यवाद पनि चाहन्छु र सिनर्जी एफएमका सबै टिमलाई मैले धन्यवाद पनि दिन चाहन्छु र सधैँ हाम्रो सहकार्य सहयोग सबै कुरा चाहिँ सकारात्मक सोचका कुराहरू सधैँ नै यो मिडियाले बोकेको सुन्छु पनि अझै पनि माथिसम्म बोकेर जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। यतिन्जेल हामीसँग कार्यक्रम जनमञ्चमा हुनुहुन्थ्यो भरतपुर महानगरपालिका वडा नम्बर 12 वडा अध्यक्ष नरेन्द्र कन्दङबा। आजको लागि कार्यक्रम जनमञ्चको निर्धारित समय सकिसकेको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? आफ्नो अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई पठाउन नभुल्नुहोला। तपाईँले सिनर्जी एफएमको स्टुडियोको फोन नम्बर 056-527-472 फोन गरेर आफ्ना मनमा लागेका कुरा हामीसँग खुलस्त बाँड्न सक्नुहुन्छ। यस्तै हाम्रो इमेल एड्रेस synergyfm@gmail.com पनि तपाईँले आफ्ना प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। त्यसका अलावा हाम्रो युट्युब च्यानल तथा फेसबुक पेजमा पनि सिधै मेसेज तथा कमेन्ट गरेर तपाईँले आफ्ना मनमा लागेका कुरा हामीसँग साट्न सक्नुहुन्छ। कार्यक्रम जनमञ्चको अर्को अङ्कमा हामी नयाँ अतिथिलाई लिएर तपाईँमा उपस्थित हुने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता शिव गौतम, प्राविधिक मित्र एवं जनमञ्च परिवारलाई बिदा दिनुहोस्। नमस्कार।